यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ महेश आचार्य। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, अनुभवले पनि खारीको व्यक्ति हुनुहुन्छ। उहाँसँग आज म नेपालको राजनीति यो पछिल्लो दृश्य हेर्दाखेरि अलि अप्ठ्यारो अवस्थातर्फ उन्मुख भएको जस्तो अर्थ पनि लाग्छ। सत्तारूढ दल विभाजित भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा। नेपालको राजनीतिक इतिहासमा नेपाल कम्युनिस्ट पार्टीलाई अर्थात् कम्युनिस्ट हौँ भन्नेहरूलाई झन्नै 2/3 बहुमत निकटको अवस्था नेपाली जनले मत जाहेर गरेका थिए। तर 3 वर्ष व्यतीत गर्नासाथ त्यो पार्टी फुट्यो। नेपाली काङ्ग्रेसलाई पनि सायद यस्तो अवस्था विगतमा थियो भन्दा पनि हुन्छ। झन्नै 2/3 बहुमत त थिएन, तर स्पष्ट बहुमत थियो। काङ्ग्रेस पनि त्यो विभाजनको शिकार भयो। नेपालका राजनीतिक दलहरू एकपछि अर्को विभाजन, एकता, विभाजन अनि एकता यस्तो अवस्थाबाट गुज्रेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व सम्हालिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको यो राजनीतिक निर्णय हो वा संवैधानिक? प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यो निर्णयलाई कसरी हेरेको छ र चुनावको मिति पनि तय भइसकेको हुनाले चुनाव सम्भव छ छैन? यदि चुनाव सम्भव छैन भने के हुन्छ? चुनाव भयो भने अर्थात् हुने भयो भने नेपाली काङ्ग्रेस के गर्छ? विश्लेषणात्मक सूचनामूलक ढङ्गले म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद सर। अब म सिधै पार्टीको, तपाईको पार्टी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको हिजोदेखि प्रारम्भ भएको बैठक र अहिलेको प्रधानमन्त्रीको यो राजनीतिक निर्णय या संवैधानिक के हो, यहीबाट प्रारम्भ गर्छु। प्रतिनिधि सभा विघटन भयो। आगामी वैशाख 17 र 27 गते 2 चरणको निर्वाचनको तिथि समेत तोकेर राजनीतिक अवस्था अगाडि बढ्न खोजे जस्तो यस्तो अर्थ लाग्छ। एज अ नेपाली काङ्ग्रेस यो राजनीतिक दृश्यलाई कसरी हेर्छ? किनभने सत्तारूढ दल, सर्वाधिक ठुलो दल विभाजित भएको छ। साना मसिना दलहरू पोलराइज हुने क्रममा छन् र देश एउटा व्यापक राजनीतिक ध्रुवीकरणतर्फ उन्मुख हुन सक्ने सम्भावनातर्फ पनि छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ, कृपया। एउटा गम्भीर संवैधानिक चाहिँ सङ्कटतर्फ, जोखिमतर्फ, अस्थिरतातर्फ देश चाहिँ फेरि धकेलिएको छ। यो घटनाको समग्र परिदृश्यको मूल्याङ्कन गरेर पार्टीले चाहिँ एउटा ठोस धारणा बनाउन बाँकी नै चाहिँ छ। तपाईँले अघि भने जस्तै भर्खरै हाम्रो हिजोबाट केन्द्रीय कार्य समितिको बैठक चाहिँ प्रारम्भ भएको चाहिँ छ। त्यसैले यस विषयमा पार्टीको आधिकारिक धारणा चाहिँ आउने नै चाहिँ छ। केही समय यसले चाहिँ लिएला बहसले, हाम्रो छलफलले। तर पनि एउटा प्रारम्भिक हाम्रो पार्टीको चाहिँ टिप्पणीले चाहिँ प्रधानमन्त्रीजीको यो कदममा, संसदको चाहिँ विघटन गर्ने चाहिँ जुन कदम चाहिँ छ, यो चाहिँ संविधानको मूल मर्म र भावनाको चाहिँ विरुद्धमा छ भन्ने निष्कर्ष चाहिँ निकालेको चाहिँ छ। राजनीतिक दृष्टिकोणले पनि यो चाहिँ उपयुक्त समय निर्वाचनको निम्ति चाहिँ थिएन। जब देश चाहिँ कोरोनाको सङ्क्रमणको चाहिँ पीडाले चाहिँ ग्रस्त भएको चाहिँ बेलामा जनताको जीवन र जीविकाको चाहिँ समस्या चाहिँ अत्यन्तै दुरूह छ। हेर्नुहोस्, मानिसले चाहिँ जीवन गुमाइराखेको चाहिँ छन्। जीवन गुमाइराखेका चाहिँ मानिसहरूको चाहिँ अन्तिम संस्कार पनि मर्यादित ढङ्गले चाहिँ गर्नका निम्ति चाहिँ कठिन परिराखेको चाहिँ अवस्था हो यो अहिले। त्यसैले मैले चाहिँ जीवन र जीविकाको चाहिँ गम्भीर प्रश्न चाहिँ भएको बेलामा
अवसरको समयको दृष्टिकोणले पनि यो उपयुक्त चाहिँ नि थिएन र जनमतको चाहिँ झन्डै 2/3 बहुमत चाहिँ नि जनताले चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ नि दिएका हुन् अघिल्लो चाहिँ नि चुनावमा। त्यो जनमतको चाहिँ मान राख्ने काम पनि, त्यसको इज्जत, त्यसलाई सम्मान गर्ने काम पनि प्रधानमन्त्रीको यो निर्णय र नेकपा पार्टी को चाहिँ नि यो चाहिँ अत्यन्तै लज्जास्पद चाहिँ जुन परिस्थिति हामीले चाहिँ देखिरहेको चाहिँ छौँ, यसले जनताको चाहिँ अभिमतको पनि सम्मान गर्न चाहिँ सकेन। त्यसैले चाहिँ संवैधानिक दृष्टिकोणले पनि यो त्रुटिपूर्ण चाहिँ छ। लोकतान्त्रिक लोकमतको कसीमा यो निर्णयलाई चाहिँ जाँच्ने हो भने 2/3 बहुमत दिएर पनि शासन चाहिँ सञ्चालन गर्न नसक्ने चाहिँ पार्टीको चाहिँ दुर्गति चाहिँ देख्दा हामी सबै चाहिँ चिन्तित चाहिँ छौँ र समयको चाहिँ दृष्टिकोण र परिस्थितिको चाहिँ सन्दर्भमा चाहिँ हेर्दा पनि सारा देश अहिले एक ढिक्का भएर जनताको जीवन र जीविकाको चाहिँ पक्षमा चाहिँ काम गर्नुपर्ने, यो चाहिँ महामारीबाट देशलाई मुक्त गर्ने र यो महामारीले ल्याएको चाहिँ आर्थिक विशृङ्खलताको चाहिँ एउटा दुरावस्थाको चाहिँ बडो चिन्ताजनक चाहिँ अवस्थामा चाहिँ देश चाहिँ पुगेको चाहिँ छ। यसबाट चाहिँ देशलाई निकाल्नका निम्ति देशको समग्र शक्तिलाई एकत्रित गर्नुपर्ने बेलामा चाहिँ फेरि राजनीतिक दलहरू आफै विभाजित चाहिँ हुने, सत्ता पक्ष र प्रतिपक्षको राजनीतिक दलहरूका बीचमा चाहिँ दूरी चाहिँ बढ्दै जाने, नयाँ ढङ्गको तपाईँले सङ्केत गर्नुभएको चाहिँ राजनीतिक ध्रुवीकरणको चाहिँ प्रारम्भ हुने, जनताको चाहिँ पीडा एकातिर चाहिँ छ, राजनीतिक दलहरूको चाहिँ सोच र व्यवहार चाहिँ अर्कोतर्फ चाहिँ जाने हो कि भन्ने चाहिँ अत्यन्तै चिन्ताजनक अवस्थामा चाहिँ हामी चाहिँ छौँ जस्तो मलाई चाहिँ लाग्छ। अब जो चुनावको सवाल छ नि, कथम भन्ने भाषा प्रयोग गरेँ, भलै भोलि सर्वोच्च अदालतमा रिट पनि परेको छ, सर्वोच्चले के निर्णय गर्ला, सडक कुन ढङ्गले प्रवेश गर्ला, सडकको अवस्था के रहला, यो अरू तपसिलको विषय छँदैछ। एज अ नेपाली काङ्ग्रेस चुनावको सवाल उपर के दृष्टिकोण राख्छ? चुनावमा जानुपर्छ भन्ने मान्यता राख्छ कि भयो भने भन्ने अर्थमा? मलाई लाग्छ हेर्नु, अब यो प्रधानमन्त्रीजीको कदममा चाहिँ एउटा गम्भीर संवैधानिकताको प्रश्न चाहिँ जटिल रूपमा चाहिँ उभिएको चाहिँ छ। यसको निराकरण चाहिँ नभइकन हामीले चाहिँ चुनावको चाहिँ चर्चा गर्नु चाहिँ सायद चाहिँ समय सापेक्ष चाहिँ हुँदैन। हाम्रो पार्टीको निष्कर्ष पनि र व्यक्तिगत रूपमा मलाई पनि के लाग्छ भनेदेखि हाम्रो संविधानले एउटा चाहिँ विशिष्ट व्यवस्था गरेको छ भण्डारीजी। त्यो व्यवस्था चाहिँ नेपालको संसदीय चाहिँ जुन अभ्यास हो त्यसको पृष्ठभूमिमा, त्यसको अनुभवको चाहिँ पृष्ठभूमिमा कसरी संसदको चाहिँ भरसक संसदको चाहिँ स्थायित्वलाई सुनिश्चित गर्न सकिन्छ भनेर चाहिँ संविधानले चाहिँ एउटा व्यवस्था गरेको छ। संसदको स्थायित्वको मात्रै होइन, सरकारलाई पनि भरसक चाहिँ दिगो र चाहिँ स्थिर सरकार चाहिँ कसरी चाहिँ बनाइराख्न सकिन्छ भन्ने पनि प्रबन्ध गरेको चाहिँ छ। हाम्रो संविधानको धारा 76 जसलाई टेकेर प्रधानमन्त्रीजीले संसदको चाहिँ विघटनको चाहिँ सिफारिस गर्नुभएको चाहिँ छ, त्यही धाराको चाहिँ एउटा महत्त्वपूर्ण आशय चाहिँ के हो भनेदेखि कि यसले धेरै विकल्पका सरकारहरू चाहिँ बनाउनका निम्ति संविधानको यो धाराले चाहिँ उत्प्रेरित गर्छ संसदलाई। एउटा चाहिँ बहुमत प्राप्त चाहिँ सरकार बन्नका निम्ति चाहिँ ढोका खोलिदिएको छ। यसले चाहिँ 2 वा 2 भन्दा बढी दलको समर्थनमा चाहिँ बन्ने सरकारको निम्ति, एउटा गठबन्धन सरकारको निम्ति पनि चाहिँ सम्भावना र ढोका खोलिदिएको चाहिँ छ। र यसले चाहिँ सरकार बनाउनका निम्ति कठिन पर्ने अवस्था भयो भनेदेखि संसदको सबैभन्दा ठुलो, प्रतिनिधि सभाको सबैभन्दा ठुलो पार्टीको चाहिँ नेतृत्वमा सरकार बनाउने सम्भावनाको ढोका पनि खोलेको छ। त्यति मात्र होइन जीवरामजी, यसले चाहिँ प्रतिनिधि सभाका चाहिँ बहुमत सदस्यहरूको चाहिँ समर्थन प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्ने कुनै सदस्यको नेतृत्वमा पनि सरकार बन्न सक्ने, बनाउन सक्ने चाहिँ सम्भावनाको ढोका खोलेर चाहिँ सरकार यो चाहिँ संसद चाहिँ हत्तपट्ट चाहिँ विघटन चाहिँ नभइहाल्ने परिस्थितिको चाहिँ निर्माण चाहिँ गरेको छ। संविधानको चाहिँ आशय, यसको चाहिँ मूल मर्म र भावना चाहिँ संसदको चाहिँ स्थायित्वको चाहिँ निम्ति चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ। र यो म मेरो आफ्नो अनुभवले पनि भन्छु, संविधान बनाउँदा हामीहरूले चाहिँ बडो गम्भीर ढङ्गले प्रतिनिधि
सभाको चाहिँ विघटन जसरी चाहिँ अतीतमा चाहिँ भयो, राजनीतिक पार्टीहरूको बीचको चाहिँ द्वन्द्व र त्यहाँ चाहिँ जन्मिएको अस्थिरताले चाहिँ प्रतिनिधि सभाको चाहिँ विघटन चाहिँ जसरी भयो पटक पटक चाहिँ अतीतमा, त्यो चाहिँ अब हुन दिनु हुँदैन भन्ने अभिप्रायले संसद विघटनको सम्भावनालाई चाहिँ अत्यन्तै न्यून सम्भावनाको चाहिँ क्षेत्रमा चाहिँ राखेको हो। र मैले सरकारको स्थिरताको पनि कुरा गरेँ। तपाईँले संविधानको धारा 100लाई चाहिँ हेर्नुभयो। अघि मैले भनेको विभिन्न सरकारहरू बनाउन सक्ने विकल्पसँगै संविधानको धारा 100मा चाहिँ के व्यवस्था छ भने एकचोटि सरकार बनिसके पछाडि त्यो सरकारलाई 2 वर्षसम्म चाहिँ काम गर्न चाहिँ दिनुपर्दछ। 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव राख्न नपाउने र एकचोटि अविश्वासको प्रस्ताव चाहिँ फेल भइसके पछाडि फेरि 1 वर्षभित्र चाहिँ पुनः अविश्वासको प्रस्ताव राख्न नपाउने गरी चाहिँ सरकारको पनि स्थिरताको चाहिँ यथेष्ट बन्दोबस्त गरेको हुनाले अहिले प्रधानमन्त्रीको चाहिँ कदमले संविधानको यो मूल भावनामाथि चाहिँ प्रहार गर्छ। जनमतको चाहिँ यसले अपमान गर्दछ। यसले चाहिँ फेरि एकचोटि राजनीतिक अस्थिरताको चाहिँ ढोका चाहिँ खोलिदिएको चाहिँ छ। र यो चाहिँ तपाईँलाई के छ भनेदेखि समय र चाहिँ राजनीतिक नैतिकताको दृष्टिकोणले हेर्दा पनि चाहिँ म त्यति उपयुक्त म देख्दिनँ। तर अब प्रधानमन्त्रीले यो निर्णय त गरिहाल्नु भयो। अब प्रधानमन्त्रीको यो निर्णयमा चाहिँ अन्तर्निहित संवैधानिकताको जुन प्रश्न चाहिँ छ, हाम्रो संविधानले फेरि मैले अब यति धेरै संविधानको चाहिँ कुरा गरिसके पछाडि अब यो संवैधानिकताको प्रश्न चाहिँ जन्मिसके पछाडि यसको निरूपण गर्ने चाहिँ कुरा अब चाहिँ सर्वोच्च अदालतको चाहिँ संवैधानिक इजलासमा यो विषय चाहिँ जान्छ र त्यहाँ चाहिँ राजनीतिक पाटोसँगै संवैधानिकताको चाहिँ यो समग्र पक्षलाई चाहिँ सर्वोच्च अदालतले केलाएर निर्णय गरिसके पछाडि मात्रै निर्वाचनतर्फ चाहिँ देश अभिमुख हुन्छ अथवा चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ भन्ने चाहिँ यो दुईटा विकल्पको चाहिँ टुङ्गो लाग्छ। र त्यस पछाडि मात्रै मलाई लाग्छ हामीले चुनावसँग सम्बन्धित चाहिँ मुद्दामा चाहिँ प्रवेश गर्नु, बहसलाई चाहिँ त्यतापट्टि चाहिँ लैजानु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। म 2 विषय अलिक प्रतिकूल जस्तो देखा पर्ने, एज एउटा संसदीय दलको नेता झन्नै 2/3 बहुमत निकटको अवस्थामा छ, उसलाई हटाउने सालाखाला टुङ्गो लागिसकेपछि प्रधानमन्त्री जो संसदीय दलको नेता छ, पार्टीको प्रथम अध्यक्ष छ, त्यो प्रधानमन्त्रीले प्रेरोगेटिभ अर्थात् विशेषाधिकार प्रयोग गर्न पाउने कि नपाउने, 1 नम्बर 2 यस्तो निर्णय सँगसँगै नेपालको राजनीतिमा खास गरी विश्वमा पनि भन्न सकिन्छ, तर नेपालको राजनीतिक सन्दर्भमा यसले पार्न सक्ने तत्कालीन प्रभाव र प्रधानमन्त्रीको बाध्यात्मक अवस्था के हुन सक्छ भन्ने तपाईँको विश्लेषण, 2टै विषय कृपया। अब हेर्नु, अब यसमा धेरै हामीहरूले थ्योरिटिकल डिस्कसन गर्नुभन्दा पनि एउटा संसदीय प्रणालीमा प्रधानमन्त्रीलाई संसद विघटन गर्न पाउने अधिकार चाहिँ अन्तर्राष्ट्रिय चलन र मान्यताको चाहिँ कुरा यथेष्ट रूपमा चाहिँ हाम्रो मुलुकमा पनि राजनीतिक चाहिँ डिबेट चाहिँ भएकै चाहिँ छ। तर चाहिँ हाम्रै देशको आफ्नो अनुभवले पनि के भन्छ भनेदेखि गिरिजाबाबुले चाहिँ प्रतिनिधि सभाको विघटन चाहिँ गर्दा एउटा विशिष्ट परिस्थिति चाहिँ थियो। उहाँको चाहिँ नीति र कार्यक्रम चाहिँ संसदमा चाहिँ असफल भइसके पछाडि ताजा जनादेशको चाहिँ कुरा गर्नुभयो। मनमोहन अधिकारीज्यूले प्रधानमन्त्रीको रूपमा संसदको विघटन गर्दा सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गर्यो र विघटनको सिफारिसलाई चाहिँ अमान्य चाहिँ घोषित चाहिँ गर्यो। के तर्कको आधारमा भने अविश्वासको प्रस्ताव प्रधानमन्त्रीमाथि चाहिँ दर्ता गर्नका निम्ति चाहिँ विशेष अधिवेशनको आह्वान भइसकेको अवस्थामा चाहिँ जुन विघटन भयो, संसदले चाहिँ यो प्रक्रियाले चाहिँ पूर्णता नपाउँदै प्रधानमन्त्रीबाट विघटन भएको हुनाले यसो गर्नु हुँदैन भनेर चाहिँ त्यो चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भयो। अब चाहिँ माननीय सूर्यबहादुर थापाज्यूले पनि प्रधानमन्त्रीको रूपमा संसद विघटनको सिफारिस गर्नुभएको चाहिँ हो र त्यतिखेर पनि चाहिँ संसद विघटनको सिफारिस त्यो सँगसँगै चाहिँ तपाईँलाई चाहिँ ठुलो सङ्ख्यामा झन्डै 96-97 जना सांसदहरूले चाहिँ संसदको बैठक चाहिँ आह्वान गर्नका निम्ति चाहिँ समावेदन चाहिँ दिएको चाहिँ अवस्था चाहिँ थियो र चाहिँ सर्वोच्च अदालतको चाहिँ रायमा त्यो डिजोल्युसनको सिफारिस पनि चाहिँ तपाईँलाई चाहिँ अगाडि बढ्न चाहिँ सकेन। त्यसैले चाहिँ यो विभिन्न अभ्यासहरू हाम्रै देशमा पनि कहिले विघटनलाई चाहिँ त्यसको संवैधानिकता चाहिँ
चाहिँ देखिने, कहिले चाहिँ विघटनको चाहिँ प्रश्नमा गम्भीर संवैधानिक चाहिँ त्रुटि चाहिँ देखिने चाहिँ अभ्यासहरू भएको चाहिँ एउटा पृष्ठभूमि चाहिँ छ। तर यो संविधान जारी भइसकेको चाहिँ यथार्थलाई पनि हामीहरूले चाहिँ गम्भीरतापूर्वक चाहिँ हेर्नुपर्ने हुन्छ। र अघि मैले भनेको जस्तो यो संविधानले चाहिँ सहजै प्रधानमन्त्रीलाई चाहिँ विघटन गर्ने चाहिँ अधिकार र मौका चाहिँ दिएको चाहिँ छैन। र संविधानको स्पिरिट चाहिँ के हो भनेदेखि चाहिँ भरसक सदनको चाहिँ स्थायित्वको निम्ति चाहिँ विभिन्न विकल्पहरूतर्फ चाहिँ जानुपर्दछ भन्ने चाहिँ संविधानको चाहिँ मर्म र भावना चाहिँ त्यस्तो चाहिँ देखिन्छ। सरकारको पनि स्थिरता होस् भन्ने सबै राजनीतिक दलहरूको, संविधान बनाउँदाका सबै राजनीतिक दलहरूको चाहिँ मनसाय भएको हुनाले चाहिँ विधि को निर्माण गर्दा विधि चाहिँ वेत्ताहरूको, विधि निर्माताहरूको चाहिँ कुन आशयले चाहिँ यो संविधान बन्यो भनेर चाहिँ हेर्दा त्यो पृष्ठभूमिमा मैले यो पक्ष चाहिँ राखेँ कि भरसक चाहिँ पटक पटक चाहिँ विघटन गर्ने बाटोमा नजाउँ र हाम्रो चाहिँ मोडल बेलायती मोडल जस्ताको तस्तै चाहिँ नेपालले अवलम्बन गरेको चाहिँ मोडल भएन। बरु यो चाहिँ मध्य चाहिँ तपाईँलाई चाहिँ मध्य युरोपमा विकसित भएको चाहिँ मोडल हो, जहाँ चाहिँ बहुमतीय प्रधानमन्त्रीय चाहिँ तपाईँलाई चाहिँ नेतृत्वको सरकार र अल्पमतको सरकार के अरे विपक्षको चाहिँ बीचको चाहिँ तपाईँलाई मेजोरिटेरियन रुल जसलाई भन्छन् नि, बहुमतीय पद्धतिको चाहिँ सरकारको चाहिँ साटो र संसदको चाहिँ त्यो ढङ्गको व्यवहारको चाहिँ साटो समितिहरूमा चाहिँ कन्सेन्सस बनाउने चाहिँ यो कन्टिनेन्टल युरोपको चाहिँ मध्य युरोपमा चाहिँ विकसित भएको चाहिँ मोडालिटी हाम्रो निर्वाचन प्रणालीले पनि चाहिँ तपाईँलाई कस्तो गर्यो भनेदेखि यो चाहिँ फर्स्ट पास द पोस्टबाट चाहिँ बहुमत र विपक्षको चाहिँ सरकार र प्रतिपक्षको चाहिँ संयोगबाट चाहिँ चल्ने व्यवस्था भन्दा पनि ससाना चाहिँ राजनीतिक पार्टीहरूको पनि प्रतिनिधिले चाहिँ संसदका कमिटीहरूमा भरसक कन्सेन्सस चाहिँ प्राप्त गरेर चाहिँ संसदले चाहिँ काम गर्ने चाहिँ मोडलतर्फ गएको हुनाले हाम्रो निर्वाचन प्रणाली, हाम्रो संसदको चाहिँ निर्णय गर्ने चाहिँ प्रक्रिया, सरकार चाहिँ बन्ने चाहिँ स्वरूपले चाहिँ हामीलाई चाहिँ अन्य संसदीय मोडलको जस्तो चाहिँ बनाएर र हामीले चाहिँ थुप्रै प्रधानमन्त्रीका अधिकारहरू र चाहिँ सरकारको स्थिरताका निम्ति चाहिँ जुन प्रावधानहरू हाम्रो संविधानमा राखेको चाहिँ छौँ, त्यसैले हाम्रो संविधानको कन्टेक्स्टमा चाहिँ प्रधानमन्त्रीको कदमको चाहिँ संवैधानिकताको प्रश्नको चाहिँ निरूपण चाहिँ सम्मान्य चाहिँ सर्वोच्च अदालतले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यो जबरजस्ती स्थिरता र राजनीतिक तृष्णा यो कहाँ मेल खान्छ बताइदिनुहोस् त। जो प्रतिनिधि सभाका सदस्यहरूको सवाल उपर मैले अलिकति च्यालेन्ज गर्ने ढङ्गले एउटा विषय यहाँ बडा जानकार बुझेकी मानिस राष्ट्रिय अन्तर्राष्ट्रिय, त्यस कारणले यो विषय म उठान गर्न चाहन्छु, आम दर्शकका सामुन्ने पनि छलफलको विषय बनोस्। जुन प्रतिनिधि सभाका सदस्यहरू छन् यो देशमा, ती प्रतिनिधि सभाका सदस्यहरूले यत्रो कोरोना भाइरसको यत्रो महामारी भयो, नेपाली जनले तीबाट के छलफल भयो, के निकास दिए, के राहत प्रदान गरे, एज एउटा जनप्रतिनिधि के अभिभावकीय भूमिका निर्वाह गरे, त्यस्तो प्रतिनिधि सभा त्यस्ता सांसदहरूको औचित्य के, एक प्रश्न। नम्बर 2, जबरजस्ती राजनीतिक स्थिरता राजनीतिको अर्थ समृद्धि, नेपाली जनको सुख, राष्ट्रिय अस्मिताको पनि प्रश्न हो भने के कारण यो जबरजस्ती स्थिरता त्यसैलाई भन्या हो लोकतन्त्र अथवा डेमोक्रेसी प्रजातन्त्र त्यही हो? बडो चाहिँ गम्भीर प्रश्न चाहिँ तपाईँले चाहिँ उठाउनु भयो राजनीतिक स्थिरताको भण्डारीजी। मैले सायद तपाईँसँग पनि अघिल्ला अन्तर्वार्तामा यो विषयमा आफ्नो धारणा चाहिँ राखेको थिएँ र मैले बाहिर प्रेसमा चाहिँ यो विषयमा मैले यथेष्ट मैले चाहिँ बोलेको चाहिँ छु। मलाई व्यक्तिगत रूपमा के लाग्छ भन्ने राजनीतिक स्थिरता भनेको चाहिँ एउटा ठुलो बहुमतको सरकारले मात्रै राजनीतिक स्थिरता प्रत्याभूति गर्ने चाहिँ होइन। यो चाहिँ म दोहोऱ्याएर म भन्छु, धेरै ठुलो बहुमतको सरकार बन्ने बित्तिकै त्यो अङ्क गणितले राजनीतिक स्थिरताको प्रत्याभूति गर्दैन। राजनीतिक स्थिरताको निम्ति नभई नहुने शर्त चाहिँ के हो भनेदेखि त्यो सरकार जुन सरकारको चाहिँ तपाईँलाई चाहिँ बहाली चाहिँ संविधान त भएको चाहिँ छ, यसले विधिको शासनप्रतिको चाहिँ प्रतिबद्धता कस्तो देखाउँछ त्यसबाट चाहिँ राजनीतिक चाहिँ स्थिरताको सुनिश्चितता चाहिँ हुन्छ। त्यसैले विधिको शासनप्रतिको चाहिँ प्रतिबद्धताले व्यक्तिलाई बलियो बनाउने चरित्र र प्रवृत्तिले होइन,
लोकतान्त्रिक संस्थाहरूको सबलीकरणको प्रयत्नबाट राजनीतिक स्थिरताको प्रत्याभूति हुन्छ। हामीले चाहिँ राजनीतिक स्थिरताको चाहिँ निम्ति निष्पक्ष प्रशासन संयन्त्र, निष्पक्ष चाहिँ तपाईँलाई चाहिँ न्यायपालिका, बलियो चाहिँ एउटा फङ्सनल चाहिँ तपाईँले चाहिँ संसद र संसदका चाहिँ समितिहरू जो चाहिँ कार्यपालिकाका चाहिँ लाचार छाया, सरकारका चाहिँ लाचार छाया चाहिँ हुँदैनन् र चाहिँ तपाईँलाई करप्सन चाहिँ फ्री चाहिँ शासन, सुशासनको प्रत्याभूतिले मात्रै चाहिँ स्थिरता र एउटा चाहिँ लगानीको आर्थिक चाहिँ विकासको चाहिँ एउटा भरपर्दो चाहिँ आधारले राजनीतिक स्थिरतालाई चाहिँ सुनिश्चितता गर्छ। यो सबै कसीमा चाहिँ ओलीजीको नेतृत्वको सरकारलाई चाहिँ जाँच्ने हो भनेदेखि मैले डे वनदेखि मैले भनेको चाहिँ थिएँ कि यो सरकारले राजनीतिक स्थिरता प्रदान गर्न सक्दैन, किनभने विधिको शासनको चाहिँ पहिलो दिनदेखि चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूबाट चाहिँ उल्लङ्घन हुने चाहिँ काम चाहिँ भइराखेको चाहिँ छ। यो प्रधानमन्त्रीजीको चाहिँ राप र तापमा संसदका समितिहरू, संसदका समितिका चाहिँ निर्णयहरूमा चाहिँ सरकारको छाया, प्रभाव, त्यसको बहसलाई प्रभावित गर्ने, त्यसको निर्णयलाई चाहिँ तपाईँले नमान्ने चाहिँ चरित्र चाहिँ यो नेकपाको चाहिँ नेतृत्वको सरकारले चाहिँ देखायो। संसदमा चाहिँ तपाईँलाई संविधानले सभामुख र उपसभामुखको व्यवस्था गरेको चाहिँ छ। वर्षौंसम्म उपसभामुख केवल राजनीतिक चाहिँ लाभको निम्ति चाहिँ उहाँहरूले संविधानले चाहिँ गरेको यो व्यवस्थाको चाहिँ उल्लङ्घन गर्दै चाहिँ आउनुभयो। न्यायपालिकाको निष्पक्षतामाथि लगातार चाहिँ प्रभाव भयो, न्यायपालिकाको राजनीतिकरण गर्ने, यो चाहिँ प्रशासन संयन्त्रको चाहिँ निर्लज्ज ढङ्गको चाहिँ राजनीतिकरण चाहिँ गर्ने, बजेट चाहिँ निर्माणको समग्र प्रक्रिया, बजेटको विनियोजनको समग्र चाहिँ प्रक्रियामा चाहिँ राजनीति चाहिँ करण गर्ने चाहिँ प्रयत्न उहाँहरूबाट चाहिँ भयो र विधिको शासनको पालना भएन। हाम्रो संविधानको चाहिँ एउटा विशिष्ट संरचना, संवैधानिक चाहिँ परिषदको चाहिँ जुन बन्दोबस्त चाहिँ छ, जुन संवैधानिक परिषदको चाहिँ कार्यक्षेत्र प्रधानमन्त्रीको एकलौटी निर्णयको चाहिँ कार्यक्षेत्र र अधिकार क्षेत्र चाहिँ होइन। त्यहाँ प्रधानमन्त्री केवल एउटा चाहिँ अध्यक्षको चाहिँ भूमिकामा, त्यहाँ चाहिँ तपाईँलाई सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश समग्र न्याय क्षेत्रलाई प्रतिनिधित्व गर्ने, सभामुख र चाहिँ राष्ट्रिय सभाको अध्यक्ष समग्र चाहिँ तपाईँलाई व्यवस्थापिकाको चाहिँ प्रतिनिधित्व गर्ने र त्यतिले नपुगेर चाहिँ विपक्षी दलको चाहिँ नेताको उपस्थितिमा सहमतिले निर्णय गर्नुपर्ने चाहिँ संरचनालाई प्रधानमन्त्रीजीले भत्काउनु भयो, लगातार चाहिँ भत्काउनु भयो, असहिष्णुताको राजनीति गर्नुभयो। प्रतिपक्षी दलले चाहिँ मतभेद राखिराखेको चाहिँ छ, ऊ अनुपस्थित छ, त्यस्तो बेलामा संसदबाट चाहिँ विधेयकहरू पारित गर्नुभयो। विधेयक चाहिँ संसदमा चाहिँ ल्याउनका निम्ति चाहिँ जोर जबरजस्ती गर्ने, संविधानको भावना र स्पिरिटका विरुद्धका चाहिँ विधेयकहरू चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्दै लिएर आउनुभयो। र प्रधानमन्त्रीजीको यो करतुतलाई योभन्दा आज मलाई दुःख लाग्छ र मेरो चाहिँ छुट्टै मेरो भनाइ यसमा चाहिँ के छ भन्दाखेरि यो घटनामा जति दोषी प्रधानमन्त्री हुनुहुन्छ, यो चाहिँ असंवैधानिक चाहिँ कदमको निम्ति, अलोकतान्त्रिक कदमको चाहिँ दोष र यसको चाहिँ दण्डको भागीदार जति चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ सामान्य चाहिँ खड्गप्रसाद ओलीजीले चाहिँ यसको जिम्मेवारी लिनुपर्दछ। समग्र नेकपा पार्टी चाहिँ यो संवैधानिक अपराधको चाहिँ दोषी छ भन्ने चाहिँ मलाई लाग्छ। किनभनेदेखि जब चाहिँ तपाईँलाई उपसभामुखसँग सम्बन्धित चाहिँ संवैधानिक व्यवस्थाको चिर हरण हुँदै थियो, यो पार्टी मौन बसेर चाहिँ थपडी बजाइराखेको चाहिँ थियो। संवैधानिक परिषदको चाहिँ जुन विशिष्ट संरचना चाहिँ छ, यसलाई भत्काउने यत्न हुँदा संसदीय सुनवाई समितिको चाहिँ नाममा संसदका चाहिँ अरू समितिहरूको चाहिँ तपाईँलाई निर्णयहरूमा चाहिँ सरकारको चाहिँ लाचार छाया बनाउँदा चाहिँ थप्पडी बजाइराखेको चाहिँ थियो यो पार्टी। यो पार्टीले चाहिँ तपाईँलाई चाहिँ विधेयकहरू चाहिँ संसदमा प्रस्तुत हुँदा संसदीय मर्यादालाई उल्लङ्घन गरेर चाहिँ तपाईँलाई चाहिँ प्रतिपक्षी दलसँग परामर्श नगर्ने चाहिँ अपसंस्कृति चाहिँ अगाडि बढ्दा कहीँ प्रधानमन्त्रीलाई चाहिँ नियन्त्रण गर्ने, अङ्कुश लगाउने चाहिँ काम यसबाट चाहिँ भएको चाहिँ छैन। बजेटसँग सम्बन्धित आर्थिक दुरावस्थामा चाहिँ देशलाई जाग्दा धकेल्दा चाहिँ तपाईँलाई चाहिँ यो पार्टी चाहिँ यो चाहिँ समर्थनमा चाहिँ पृष्ठपोषण चाहिँ प्रधानमन्त्रीका चाहिँ कदमहरूको चाहिँ गरिराखेको चाहिँ हामीले देख्यौँ। त्यसैले प्रधानमन्त्रीको यो स्वेच्छाचारिता,
प्रधानमन्त्रीको चाहिँ लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ निरस्त बनाउने चाहिँ जुन चेष्टा चाहिँ भएको चाहिँ छ, डे 1 देखि चाहिँ भएको चाहिँ छ र त्यसको चाहिँ मतियार बनेको चाहिँ छ यो पार्टी नेकपा। त्यसैले चाहिँ यो संवैधानिक अपराधको दोषी जति प्रधानमन्त्री हुनुहुन्छ, समग्र पार्टी यसको चाहिँ दोषी छ। नेपाली जनताले दिएको 2/3 बहुमतको चाहिँ मान राख्न नसक्ने चाहिँ तपाईँलाई चाहिँ अलोकतान्त्रिक चाहिँ कदम जुन चाहिँ देखियो, चरित्र चाहिँ जुन देखियो, त्यसको दोष त समग्र नेकपा पार्टीले चाहिँ लिनुपर्दछ। यति भनेर पनि म चाहिँ धेरै तिक्तता र विग्रहको म कुरा गर्दिनँ। मैले चाहिँ के हो यथार्थ हामीले बुझ्न जरुरी छ। त्यसैले चाहिँ यो प्रसङ्गमा चाहिँ प्रधानमन्त्रीजीको चाहिँ असंवैधानिक चाहिँ कदमको चाहिँ मुद्दामा हामी आफ्नो आफ्नो तवरले चाहिँ विरोधमा चाहिँ जानुपर्दछ। हामी चाहिँ प्योरली आफ्नो तवरले भने के तपाईले जुन संवैधानिकताको चाहिँ मुद्दामा चाहिँ हामीले जे देख्यौँ, हाम्रो दृष्टिमा चाहिँ यहाँ चाहिँ गम्भीर संवैधानिक त्रुटि भएको छ भन्ने हाम्रो निष्कर्ष चाहिँ छ र यो निष्कर्षमा अन्य राजनीतिक दलहरू पनि पुग्नुहुन्छ भनेदेखि त्योसँग मत बजाउनु पर्ने हामीलाई चाहिँ आवश्यकता चाहिँ छैन। तर अघि मैले भने कि प्रधानमन्त्रीको यो स्वेच्छाचारितातर्फको चाहिँ यात्रा फगत चाहिँ अस्ति संसदको चाहिँ विघटन गर्दा चाहिँ प्रारम्भ भएको चाहिँ होइन। यो पार्टीको चाहिँ नाभिबाट चाहिँ यसको चाहिँ गर्भबाट चाहिँ प्रधानमन्त्रीको चाहिँ यो तपाईँलाई स्वेच्छाचारिता चाहिँ आएको चाहिँ छ र चाहिँ गम्भीर ढङ्गले चाहिँ संसदीय मर्यादा सहनशीलताको चाहिँ तपाईँलाई संवादको चाहिँ संस्कृतिलाई चाहिँ उपेक्षा गर्ने, प्रतिपक्षसँग चाहिँ संवादहीनतामा चाहिँ बस्ने कुरालाई चाहिँ उत्प्रेरित गरेर चाहिँ यो एउटा लोकतान्त्रिक सरकारले संसदमा सबै राजनीतिक दलसँग चाहिँ परामर्श र सहकार्य गर्ने चाहिँ परम्परालाई चाहिँ बिर्सिएर चाहिँ तपाईँलाई कम्युनिस्ट सत्ताको चाहिँ उदय भएको जस्तो गरेर चाहिँ जुन उन्मादमा चाहिँ नेकपा पार्टी समग्र पार्टीले 3 वर्षमा चाहिँ आफ्नो चरित्र देखायो, त्यसको चाहिँ गर्भगृहबाट चाहिँ तपाईँलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ यो अलोकतान्त्रिक स्वेच्छाचारी र असंवैधानिक चाहिँ कदम चाहिँ प्रकट भएको चाहिँ छ र एउटा पार्टीको रूपमा यो यथार्थलाई जनतासम्म पुर्याउनका निम्ति चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो कर्तव्यबाट चाहिँ चुक्नु चाहिँ हुँदैन। हामी प्रधानमन्त्रीको चाहिँ असंवैधानिक कदमको चाहिँ विरोध गर्छौँ, तर यो परिस्थिति देशलाई आज चाहिँ अराजकताको चाहिँ भुमरीमा चाहिँ पार्ने जुन परिस्थितिको चाहिँ निर्माण भएको चाहिँ छ। अहिले तपाईँले भनेको जस्तो कोरोनाको सङ्क्रमणले चाहिँ सारा जनता हाहाकार गरिराखेको चाहिँ बेलामा चाहिँ जनताको चाहिँ दुःख, जनताको आँसु पुस्नका निम्ति चाहिँ अहिले मैले भने मृत हुने चाहिँ नेपाली जनताको चाहिँ दाह संस्कार पनि मर्यादित ढङ्गले चाहिँ हुन नसक्ने चाहिँ एउटा कहाली लाग्दो परिस्थिति बनिराखेको बेलामा यो पार्टीले चाहिँ देखाएको चाहिँ जनताको अगाडि देखाएको व्यवहार भनेको चाहिँ घिनलाग्दो सत्ताको लुछा चुनी नै चाहिँ हो भन्ने चाहिँ म देख्छु। त्यसैले चाहिँ मेरो चाहिँ भनाइ के हो भनेदेखि हामी यो समग्र विषय लिएर चाहिँ जनताको माझमा चाहिँ जानुपर्दछ। काङ्ग्रेस एक्लैले यो राजनीतिक चाहिँ परिस्थितिको चाहिँ विश्लेषण गर्नुपर्दछ। भोलि हुन सक्ने दुर्घटनाबाट चाहिँ देशलाई जोगाउनका निम्ति, जनतालाई जागा राख्ने प्रयोजनको निम्ति चाहिँ जनतासँग चाहिँ काङ्ग्रेस भन्ने चाहिँ अभियान हामीहरूले चाहिँ प्रारम्भ गर्न चाहिँ जरुरी छ। हामी चाहिँ किन यो परिस्थितिको निर्माण भयो, किन यो असहिष्णुता चाहिँ बढिराखेको छ, किन लोकतान्त्रिक संस्थाहरू चाहिँ एकपछि अर्को गर्दै एउटा व्यक्ति, एउटा प्रधानमन्त्रीको निम्ति व्यक्तिलाई बलियो बनाउने र सारा लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ भस्मीभूत गर्ने ढङ्गको चाहिँ नेकपाको 3 वर्षको जुन शासनकाल थियो, गम्भीर चाहिँ त्रुटि चाहिँ यहाँ भएको चाहिँ छ। हामीले जनतासँग अपिल गर्नुपर्ने चाहिँ कुरा यो हो, नेपालको चाहिँ लोकतन्त्रलाई चाहिँ फस्टाउनका निम्ति, यो चाहिँ विकसित हुनका निम्ति चाहिँ सहिष्णुताको संस्कृति चाहिँ जरुरी चाहिँ छ। सबैसँग चाहिँ तपाईँलाई सबैको चाहिँ भूमिकाको चाहिँ सम्मान गर्नका निम्ति चाहिँ जरुरी छ। यो संसदीय चाहिँ अभ्यास र परम्परालाई चाहिँ जोगाउनका निम्ति चाहिँ हामीले सहकार्यको चाहिँ तपाईँलाई संस्कृति चाहिँ अगाडि नबढाइकन हुँदैन। जुन चाहिँ 3 वर्षको चाहिँ नेकपाको नेतृत्वको चाहिँ सरकारको कार्यकालमा चाहिँ गम्भीर ढङ्गले भत्किएको चाहिँ हामीले चाहिँ देख्यौँ। त्यसलाई ट्र्याकमा लाउनका निम्ति चाहिँ जनतासँग, देशको चाहिँ बुद्धिजीवीसँग चाहिँ देशका चाहिँ पत्रकारहरूसँग, सञ्चारकर्मीहरूसँग चाहिँ संवाद गर्नका निम्ति चाहिँ जरुरी छ। किसान मजदुरसँग संवाद गर्नका निम्ति चाहिँ जरुरी छ। उखुका चाहिँ खेती गर्ने चाहिँ किसानहरू चाहिँ आज जाडोमा काठमाडौँमा चाहिँ भोकभोकै प्यासै चाहिँ बसिराखेको चाहिँ छन्। श्रमिकहरू चाहिँ सामाजिक सुरक्षाको चाहिँ मुद्दा चाहिँ अगाडि बढेको चाहिँ छैन। बेरोजगारीले चाहिँ पीडित भएर चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ लाम लागेर मानिसहरू चाहिँ देश छोडेर फेरि पनि चाहिँ जाँदै चाहिँ छन्। जीवन र जीविकाको चाहिँ उपाय हाहाकार भइराखेको चाहिँ बेलामा
संवाद गर्नुपर्ने त उनीहरूसँग चाहिँ हो। हामीले केवल यहाँ राजनीतिक पार्टीका नेताहरूको चाहिँ कोठे बैठकमा आफूलाई सीमित राखेर चाहिँ हुँदैन। हामी जनतासँग चाहिँ जानुपर्दछ। जनता जागरुक नभइकन, जनता जागा नबसिकन, जनतालाई चाहिँ यी समग्र पक्षका बारेमा चाहिँ हामीहरूले यी विषयहरूलाई अगाडि नबढाइकन हामीले चाहिँ हाम्रो कर्तव्यलाई चाहिँ निर्वाह गर्दैनौँ। त्यसैले राजनीतिक अस्थिरता आउनका निम्ति बहुमत प्राप्त सरकारले मात्र हुने रहेछ। सहिष्णुताको चाहिँ संस्कृतिले, सहकार्य गर्ने संस्कृतिले सबैको भूमि, विधिको शासनको पालना गर्नुपर्ने रहेछ। संविधानको चाहिँ सर्वोच्चतालाई स्वीकार गर्नुपर्ने रहेछ। संविधानले बनाएका संस्थाहरूलाई चाहिँ ध्वस्त बनाएर एउटा व्यक्तिलाई, प्रधानमन्त्रीलाई बलियो बनाउने बाटोबाट पार्टीकरण गरेर न्यायपालिका, प्रशासन संयन्त्रलाई चाहिँ राजनीतिक स्थिरता आउँदैन भन्ने कुराको चाहिँ प्रमाण यो घटनाले चाहिँ देखाएको छ। भोलि बन्ने सरकारले पनि यसलाई एउटा चाहिँ मार्गदर्शन चाहिँ मानेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईसँग 3 विषय। एक, तपाईले लोकतन्त्रको कुरा गर्नुभयो र काङ्ग्रेस अब कसरी जानुपर्छ भन्ने विषय पनि कुरा गर्नुभयो। अनि यो प्रधानमन्त्रीको मात्रै दोष होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको समग्रको हो भनेर भन्नुभयो। जनताको मत हामीलाई हाल, कम्युनिस्टलाई चाहिँ नहाल भन्ने भोट अपिलिङ टाइपको तपाईँको एउटा मैले त्यसो भनिनँ। मैले आशय म तपाईँसँग विषय उठाइहाल्छु। दोस्रो, काङ्ग्रेस परीक्षण भइसक्या होइन र जो लोकतान्त्रिक संरचना संयन्त्रको जो तपाईँ कुरा गरिरहनु भएको छ, काङ्ग्रेसको त यथेष्ट प्रयोग भइसक्यो। त्यसको विकल्पको रूपमा कम्युनिस्टहरू आए। घटनाले के देखायो भने कम्युनिस्टहरू पनि काङ्ग्रेस सरकै अवस्थामा देखा पर्यो। त्यसकारण एक्स्ट्रा फरक खालको होइन रहेछ है नेपालको राजनीतिमा होमिएका तागतहरू भन्ने रूपमा यो दृश्य जुन देखियो। र तपाईँले अर्को के भन्नुभयो भने दुर्घटना हुन सक्ने खतराको पनि तपाईँले कुरा गर्नुभयो। त्यो सम्भावना के देख्नु भएको छ र नेपाल कम्युनिस्ट पार्टी नेकपाको अर्को समूह प्रचण्ड नेतृत्वको नेकपासँग तपाईँहरूको सहयात्रा हुने कि नहुने त ल बताइदिनुहोस् त। यो 3-4 वटा विषयलाई अलिकति पब्लिकको विषय बडा महत्त्वपूर्ण छ। म तपाईँको तेस्रो बुदाबाटै म मेरो कुरा गर्छु। अरू नेकपाको अर्को घटकसँग चाहिँ सहकार्य गर्ने कि नगर्ने भन्ने जुन कुरा गर्नुभयो, मैले अघि मेरो भनाइ चाहिँ मलाई लाग्छ कम्प्लिट मैले गरिसकेको चाहिँ छु। यतिखेर काङ्ग्रेसले चाहिँ यो समग्र परिस्थितिको चाहिँ विश्लेषण गर्दा यो घटनाको चाहिँ दोषी चाहिँ प्रधानमन्त्री एक्लै हो भनेर मात्रै पुग्छ जस्तो मलाई लाग्दैन। यो निश्चित हो कि प्रधानमन्त्री चाहिँ यो गम्भीर संवैधानिक चाहिँ दुर्घटना चाहिँ निम्त्याउने चाहिँ घटनाको चाहिँ दोषी प्रधानमन्त्री चाहिँ हुनुहुन्छ। तर प्रधानमन्त्रीको चाहिँ स्वेच्छाचारितालाई, मन परितन्त्रलाई चाहिँ पृष्ठपोषण गर्ने काम चाहिँ बितेको 3 वर्षमा चाहिँ समग्र नेकपा पार्टीबाट चाहिँ भएको चाहिँ छ। र यो चाहिँ नेकपाले चाहिँ कम्युनिस्ट चाहिँ एउटा रेजिम को चाहिँ प्रारम्भ, अब सारा कुरा चाहिँ हामी बाहेक कोही पनि चाहिँ छैन, काङ्ग्रेस जस्ता चाहिँ अरू लोकतान्त्रिक पार्टीहरू अब इतिहासको चाहिँ गर्तमा चाहिँ यिनीहरू चाहिँ गए भन्ने ढङ्गले चाहिँ जुन व्यवहार गर्नुभयो र चाहिँ लोकतान्त्रिक संस्थाहरूको चाहिँ तपाईँलाई चाहिँ तिनलाई चाहिँ निमिट्यान्न पार्ने ढङ्गको चाहिँ जुन व्यवहारहरू चाहिँ भयो, पार्टीकरण गर्ने चाहिँ न्यायपालिकाको चाहिँ निष्पक्षतालाई चाहिँ कम्प्रोमाइज गर्ने ढङ्गले, प्रशासन संयन्त्रको चाहिँ निष्पक्षतालाई चाहिँ कम्प्रोमाइज गर्ने ढङ्गले जुन घटनाक्रमहरू चाहिँ अगाडि बढे, जब चाहिँ संसदमा चाहिँ नेकपा पार्टीले चाहिँ देखाएको व्यवहार चाहिँ कुछ मैले चाहिँ चर्चा गरेँ, संवैधानिक परिषदमा चाहिँ देखिएको उहाँहरूको चाहिँ व्यवहारको चाहिँ मैले कुरा गरेँ, यसले चाहिँ समग्र नेकपालाई चाहिँ दोषी बनाउँछ। त्यसैले चाहिँ हाम्रो विश्लेषणले चाहिँ यो समग्रतालाई चाहिँ जनताका माझमा लैजाने चाहिँ अपेक्षा गर्छ। त्यसैले यो चाहिँ संवैधानिकताको प्रश्नको चाहिँ निरूपण चाहिँ अब सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र गएको हुनाले चाहिँ अब हामीले चाहिँ सर्वोच्च अदालतको निर्णयबाट चाहिँ संवैधानिक चाहिँ विषयको निरूपण एकातिर पर्खनु पर्छ भनेदेखि के भएको हो त यो घटना पछि देखिएको चाहिँ अन्यल र अनिष्टताले चाहिँ थप सङ्कटतर्फ देश नजाओस् भनेर चाहिँ कसलाई अपिल गर्ने हो त, हामीले कोसँग चाहिँ हामी जाने हो त भन्दा हामी जाने ठाउँ त जनता हो नि। अनि हामी जनताका माझमा चाहिँ जाँदा हामीले चाहिँ नेकपाको एउटा घडाले चाहिँ गल्ती गर्यो,
अर्को घडा चाहिँ बडो चाहिँ निष्पक्ष र यो सबै घटनाको दोषबाट चाहिँ मुक्त छ भनेर चाहिँ सँगै जाने परिस्थिति चाहिँ बन्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। प्रचण्डहरूसँग सहयात्रा हुन सक्दैन भन्न खोज्नु। त्यसैले मेरो भनाइ के हो भनेदेखि प्रधानमन्त्रीको चाहिँ कदममा अन्तर्निहित असंवैधानिक चाहिँ कदमलाई जनतासम्म लैजानका निम्ति चाहिँ हामी आफ्नो ढङ्गले चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ जानुपर्ने चाहिँ हुन्छ। उहाँहरूका चाहिँ हामीले चाहिँ प्रधानमन्त्री ओलीजीको कदमका बारेमा भन्नुपर्ने विषयहरू चाहिँ उहाँहरूले भन्ने भन्दा बाहेकका अतिरिक्त विषयहरू पनि चाहिँ छन्। हामीले कतिपय प्रधानमन्त्री यो ठाउँमा पुग्नका निम्ति उहाँहरू पनि दोषी हुनुहुन्छ भन्ने चाहिँ विषय चाहिँ देखिराखेको चाहिँ छौँ। उहाँहरूका चाहिँ तपाईँलाई चाहिँ मुद्दाहरू चाहिँ आपसी चाहिँ उहाँहरूका चाहिँ सत्ता सङ्घर्षका चाहिँ लडाइँहरू, उहाँहरूका चाहिँ विधानका प्रावधानहरू, उहाँको पार्टीको चाहिँ एकीकरण हुँदाका चाहिँ प्रावधानहरूमा कसले बेइमानी गर्यो, कसले इमानता चाहिँ राख्यो भन्ने कुराहरू चाहिँ भन्ने कुरा उहाँहरूका हुन्छन्। त्यो कुरासँग हामी किन मिसिन चाहिँ जानु पर्यो? हामीले त उहाँहरूको चाहिँ एकता हुँदैखेरि चाहिँ मैले सायद तपाईँसँग पनि मैले भनेको छैन थिएँ, मैले बाहिर पनि भनेको छैन थिएँ। मलाई यो एकतामा चाहिँ पटक्कै चाहिँ भर पर्ने ढङ्गको चाहिँ मलाई विश्वास चाहिँ भइराखेको चाहिँ छैन। यो चाहिँ धृतराष्ट्रको चाहिँ आलिङ्गनमा चाहिँ बाँधिएको जस्तो दृश्य म देखिराखेको चाहिँ छु। नेकपा एमाले र तत्कालीन चाहिँ माओवादी चाहिँ केन्द्रको चाहिँ बिचको चाहिँ यो एकता, उहाँहरू जुन एकताको आलिङ्गनमा बाँधिनुभयो, यो धृतराष्ट्रको चाहिँ आलिङ्गन हो। आफ्नो 100वटा पुत्रको चाहिँ वध गरेर चाहिँ आएको चाहिँ भीमको चाहिँ जीवन समाप्त गर्ने चाहिँ इच्छाले चाहिँ धृतराष्ट्र चाहिँ भीमलाई चाहिँ आलिङ्गनमा चाहिँ बाँध्ने यत्न गर्दै चाहिँ थिए। अर्कोतर्फ चाहिँ वनवासको चाहिँ पीडा, द्रौपदीको वस्त्र हरणको चाहिँ तपाईँलाई चाहिँ अपमान र पीडा चाहिँ सम्झिएर चाहिँ मौन बसेको चाहिँ धृतराष्ट्रका प्रति चाहिँ कुनै श्रद्धाभाव राखेर चाहिँ धृतराष्ट्र चाहिँ को चाहिँ आलिङ्गनमा भीम बाँधिन गइराखेको चाहिँ थिएन। र यो चाहिँ कृत्रिम ढङ्गको चाहिँ यो विषाक्ततापूर्ण चाहिँ आलिङ्गन को चाहिँ विषले चाहिँ सारा देशलाई चाहिँ ढाक्छ एक दिन भन्ने चाहिँ मलाई लाग्थ्यो र आज म त्यही दृश्य म चाहिँ देखिराखेको चाहिँ छु। त्यसैले चाहिँ प्रधानमन्त्रीको कदमको संवैधानिकताको चाहिँ मुद्दामा हाम्रा निष्कर्ष चाहिँ यी असंवैधानिक हुन् भन्ने निष्कर्षमा हामी एक ठाउँमा चाहिँ बसौँला, तर जनताका माझमा गएर भन्ने कुरा चाहिँ हाम्रा चाहिँ पृथक चाहिँ छन्। हामीले भन्नुपर्ने कुराहरू चाहिँ बेग्लै चाहिँ छन् र यस्तो घटना दोहोरिन नदिनका निम्ति जनतालाई जागा बस भनेर चाहिँ भन्नुपर्ने कुरा काङ्ग्रेसका चाहिँ पृथक छन्। हाम्रा आफ्नै तपाईँले भन्नुभयो कि काङ्ग्रेस पनि टेस्टेड पार्टी भयो, असफल पार्टी भयो भनेर चाहिँ भन्नुभयो। दलीय व्यवस्थामा हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ दलबाट चाहिँ गल्ती चाहिँ हुन्छन् र ती गलत निर्णयहरूको चाहिँ आलोकमा जनताले मत हाल्दा सत्ताबाट चाहिँ बाहिर जाइन्छ। तर काङ्ग्रेसको औचित्य र भूमिका मुलुकको राष्ट्रिय राजनीतिमा चाहिँ सकिँदैन। लोकतन्त्रको निम्ति चाहिँ निरन्तर सङ्घर्ष गरेको पार्टी सत्तामा नहुनु भनेको चाहिँ काङ्ग्रेसको चाहिँ औचित्य समाप्त हुनु होइन। हामी चाहिँ लोकतन्त्रको चाहिँ दियो चाहिँ बालेर बसेको चाहिँ पार्टी हौँ। काङ्ग्रेसको जीवनमा लामो समयसम्म हामी सत्ताभन्दा बाहिर बसेको पार्टी हो। यो चाहिँ तपाईँलाई चाहिँ स्वर्गीय राजा महेन्द्रले चाहिँ लोकतन्त्रको अपहरण गरिसके पछाडि हामी कहिले पनि सत्तामा चाहिँ थिएनौँ नि त। 30 वर्षसम्म सत्ताबाट चाहिँ टाढा बसेको चाहिँ पार्टी र अहिले तपाईँलाई चाहिँ 46 साल पछाडि चाहिँ हामीले केही समयसम्म हामी सत्तामा चाहिँ बस्यौँ। अहिले 62-63 पछाडि चाहिँ हेर्नुहुन्छ भने चाहिँ लामो समय त कम्युनिस्टहरू चाहिँ सत्तामा चाहिँ छन्। काङ्ग्रेस सत्तामा चाहिँ तुलनात्मक रूपले चाहिँ कम समयमा चाहिँ छ। त्यसैले चाहिँ हामीलाई चाहिँ जनताले दण्डित पनि गरेको चाहिँ छन्। हाम्रो चाहिँ निर्णयहरूमा चाहिँ देखिएको त्रुटिका कारण, हाम्रो नेताका चाहिँ तपाईँलाई चाहिँ क्षमतामा उठेका चाहिँ प्रश्नहरूको चाहिँ कारणले, हाम्रो पार्टीभित्र देखिएको विग्रहलाई दण्डित गर्नुपर्ने कारणले चाहिँ जनताले हामीलाई भोट चाहिँ थोरै दिएको चाहिँ होला। त्यसबाट चाहिँ हामीले चाहिँ शिक्षा चाहिँ ग्रहण गर्ने हो। तर राष्ट्रियताको सम्बोधन गर्ने चाहिँ मुद्दा, लोकतन्त्रलाई कुनै पनि हालतमा चाहिँ कमजोर हुन नदिने र एउटा समतामूलक समाज, समाजवादतर्फ चाहिँ जाने, सामाजिक न्यायको प्रत्याभूतिका निम्ति गरिब तबकाका चाहिँ जनताहरू, शोषित पीडित जनताहरूको चाहिँ मुद्दालाई चाहिँ राष्ट्रिय राजनीतिको केन्द्रको बहसमा चाहिँ ल्याउने चाहिँ जुन हाम्रो दायित्व चाहिँ छ, त्यो दायित्वबाट चाहिँ काङ्ग्रेस कहिले पनि च्युत भएको चाहिँ छैन र त्यो औचित्य काङ्ग्रेसको त्यस अर्थमा चाहिँ कहिले पनि चाहिँ समाप्त चाहिँ हुँदैन। त्यसैले हामीलाई
विपक्षमा राख्दा हामी विपक्षमा बस्यौँ। यो अवधिमा देख्नुभयो हामीले चाहिँ कहिले सत्तालाई चाहिँ फ्याँक्ने ढङ्गले प्रधानमन्त्रीको खिलाफमा त हामीले कहिले पनि आन्दोलन चाहिँ उठाएनौँ। तर जनताको विषय पनि त त्यति उठाएन नि काङ्ग्रेसले। होइन, कमजोरै भएर विषय हामीले कोभिडकै कारण त्यो पनि एक्सक्युज गर्नुपर्ने। त्यो म यसलाई चाहिँ म कुनै तपाईँलाई तिक्तता विहीन रूपले म तपाईँको चाहिँ यो आलोचनालाई पनि म ग्रहण गर्छु। हुन सकेन होला, जनताको अपेक्षाको कसीमा चाहिँ हामीले जुन ढङ्गले उठाउनु पर्ने थियो त्यो उठाउन सकेन होला, तर उठाउँदै नउठाएको भन्ने चाहिँ होइन। कोरोनाको चाहिँ व्यवस्थापनमा सरकारले गम्भीर चाहिँ अव्यवस्था गर्दैछ। भ्रष्टाचारका चाहिँ यत्र घटनाहरू चाहिँ घटिराखेको चाहिँ छन्। यो अपराध चाहिँ हुँदै चाहिँ छ। संसदीय प्रणाली संविधान चाहिँ जोखिममा पर्दैछ। अर्थतन्त्र चाहिँ तपाईँलाई चाहिँ अत्यन्त जटिल मोडमा पुग्दै चाहिँ छ। विकासका समग्र चाहिँ गतिविधिहरू सुस्त हुँदै गए। जनताको चाहिँ रोजगारीका चाहिँ समस्याहरू चाहिँ महँगीका चाहिँ समस्याहरू चाहिँ कठिन ढङ्गले चाहिँ बढिराखेको चाहिँ छन्। सरकारले चाहिँ दिशा बिराएको चाहिँ छ, गलत बाटोतर्फ चाहिँ गएको छ भनेर हामीहरूले कुरा उठायौँ। हाम्रो सङ्ख्याले चाहिँ धेरै बलियो र हाम्रो चाहिँ चरित्रले अब ढुङ्गामुढा गरेर चाहिँ रेलिङ चाहिँ भत्काएर चाहिँ तपाईँले विध्वंस मच्चाएर हामीले यी कुराहरू चाहिँ भन्न सकेनौँ चाहिँ होला। तर हामीले चाहिँ यी मुद्दाहरूलाई चाहिँ भन्यौँ र चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ थप लाभ हाम्रो निम्ति के भएको छ भनेदेखि अहिले लोकतन्त्रको चाहिँ यत्रो लामो अभ्यास गरिसके पछाडि विपक्षी दलसँगै देशको चाहिँ प्रबुद्ध नागरिक समाजले, देशको चाहिँ सञ्चार जगतले यी मुद्दाहरूलाई लगातार चाहिँ उठाइराखेको चाहिँ छ र जनता मुलुकका यी समस्याबाट चाहिँ अवगत चाहिँ नभएको अवस्थामा चाहिँ छैनन्। जनताहरू सुसूचित चाहिँ छन्, यी सारा घटनाक्रमहरूलाई हेरिराखेको चाहिँ छन्। यति भनेर म फेरि पनि कि काङ्ग्रेसले आफ्नो भूमिका चाहिँ जनताले आशा गरे अनुसार, अपेक्षा गरे अनुसार पुरा नगरेको हो भनेदेखि त्यो असफलताको निम्ति क्षमा माग्दै आगामी दिनमा, त्यसैले मैले भने जनतासँग काङ्ग्रेस एउटा अभियान हामीले चाहिँ चलाउनुपर्छ। हामी जनतासँग जानुपर्दछ। हाम्रा आफ्ना कमजोरीका बारेमा पनि हामीले जनतालाई चाहिँ भन्नुपर्दछ र देशको यो दुर्गति आउनका निम्ति नेकपाले चाहिँ 3 वर्षमा चाहिँ के गर्यो, प्रधानमन्त्रीले अहिले गर्नुभएको चाहिँ संवैधानिक अपराध चाहिँ के हो, यसले के दुर्घटना चाहिँ भोलि अझ निम्त्याउन सक्दछ, चुनाव हुन्छ कि हुँदैन भन्ने चाहिँ दुविधामा चाहिँ देश उभिएको चाहिँ बेलामा हामी यी समग्र विषय पक्षहरूलाई लिएर चाहिँ जनताको माझमा जानु बाहेक अर्को लोकतान्त्रिक बाटो हामीसँग चाहिँ छैन। हामी चाहिँ यही चाहिँ नेकपा पार्टीको एउटा घटकसँग काठमाडौँमा चाहिँ बसेर यहाँ चाहिँ सडक चाहिँ तताएर सङ्घर्ष गरेर मात्रै चाहिँ हामीले आफ्नो कर्तव्य चाहिँ पुरा गरेको चाहिँ ठहरिन्छ जस्तो मलाई म दुई विषय एकदम म कार्यक्रमको अन्त्यतिर आएको हुनाले यहाँले सम्भावित दुर्घटना अर्को हुन सक्ने कुरा पनि इङ्गित गर्न खोजे जस्तो अर्थ लाग्थ्यो, एक विषय। दोस्रो, प्रचण्डजी माधवजीहरूसँग त सहकार्य सडक सङ्घर्ष जोइन्टमा गर्न नसक्ने स्थिति यहाँहरूको बन्ला, सायद राजनीतिक कारणले, विगतका अनुभवहरूका कारणले पनि पाठ सायद सिकेको हुन सक्नु होला। अरू खाले पक्ष छन् नि जो डेमोक्रेसीकै कुरा गर्छन्, कोही पेट्रियोटिक टाइपका छन्, कोही हिन्दुत्वको कुरा गर्छन्, कोही फेरि राजाको पनि कुरा गर्छन्। त्यो पक्षहरूसँग काङ्ग्रेसले सहकार्य गर्ने र कतिपय यो अहिलेको सिस्टमसँग उठेका प्रश्न उप काङ्ग्रेसले पुनर्विचार गर्ने विषय पनि काङ्ग्रेस वृत्तबाटै उठ्न थालेको छ कि यस सवाल उप तपाईँ के भन्नुहुन्छ? अलि स्पष्ट होस् कृपया। होइन, अब संविधान चाहिँ भर्खर कार्यान्वयनको चरणमा चाहिँ गएको चाहिँ छ। यसलाई कार्यान्वयन गर्दा केही चाहिँ असहज अवस्था परिस्थितिहरू चाहिँ जन्मनु, हामीले सोचेअनुसार यसको चाहिँ कार्यान्वयन हुन नसक्नु, यो संविधानलाई कार्यान्वयन गर्ने चरणमै चाहिँ तपाईँलाई चाहिँ धेरै विवादहरूको चाहिँ सिर्जना हुनुले चाहिँ संविधानका सबै प्रावधानहरू अहिले नै भत्ताभुङ्ग पार्नु पर्दछ भन्ने सोच र व्यवहार चाहिँ राख्नु हुँदैन। तर जनताका माझमा उठेका चाहिँ सबै चाहिँ विषयहरूलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ पार्टीहरूले चाहिँ मनन गर्ने, अध्ययन गर्ने चाहिँ काम चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। मलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भनेदेखि संविधानसँग जोडिएका चाहिँ संविधानले चाहिँ सुनिश्चित गरेका प्रावधानहरूका बारेमा पनि प्रश्नहरू चाहिँ उठिराखेको चाहिँ छन्। त्यसलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ हामीहरूले सुनौँ, त्यसलाई सच्याउन सक्ने चाहिँ जहाँ ठाउँ छ हाम्रा व्यवहारहरूले चाहिँ कतिपय कुरा त हेर्नुहोस्, यो संविधान जतिसुकै राम्रो भए पनि संविधानको कार्यान्वयन गर्ने चाहिँ नेता र नेतृत्व चाहिँ तपाईँले चाहिँ इमान्दार चाहिँ भएन
प्रभावकारी भएन, सक्षम र योग्य देखिएन भनेदेखि जस्तो सुकै संविधान पनि चाहिँ असफल हुन्छ र एउटा चाहिँ कमजोर संविधानलाई पनि चाहिँ विवादग्रस्त संविधानलाई पनि चाहिँ कार्यान्वयन गर्ने चाहिँ एउटा जनतामा विश्वास जागृत गर्न सक्ने चाहिँ नेतृत्व चाहिँ भयो भनेदेखि चाहिँ शासन स्थिर भएर चाहिँ चल्न सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसैले धेरै कुरा चाहिँ मलाई लाग्छ चाहिँ यो संविधानको कार्यान्वयन गर्नका निम्ति सरकारमा चाहिँ जाने नेताहरूको चाहिँ इमानमा चाहिँ भर पर्ने, उसको चाहिँ वचन र आचरणमा चाहिँ देखिने चाहिँ एकरूपताले चाहिँ जनतामा चाहिँ विश्वास जागृत गरेर चाहिँ संविधानको चाहिँ कार्यान्वयन चाहिँ हुन्छ। त्यसैले चाहिँ मलाई महत्त्वपूर्ण चाहिँ के लाग्छ भनेदेखि हामीले चाहिँ यी सबै घटनाहरूबाट चाहिँ आफ्ना कमजोरीहरूबाट पनि पाठ सिक्नुपर्ने चाहिँ हुन्छ। आफूलाई सच्याउनु पर्ने संविधानमा देखिएका कमजोरीहरू, एउटा लोकतान्त्रिक पार्टी भएको नाताले संविधानमा जे लेखियो अब यो चाहिँ कुनै हालतमा पनि चाहिँ यो संशोधनीय चाहिँ छैन भनेर चाहिँ भन्ने गल्ती चाहिँ लोकतान्त्रिक पार्टीले चाहिँ गर्नु हुँदैन। प्रयोग गर्दै जाँदा जहाँ अप्ठ्याराहरू चाहिँ छन् त्यसलाई फुकाउनका निम्ति चाहिँ संशोधनको चाहिँ ढोका जहिले पनि चाहिँ खुला हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ हामीले चाहिँ हाम्रा चाहिँ आँखा, हाम्रा चाहिँ विचारहरू, हाम्रा दृष्टिहरू चाहिँ बन्द गर्नु चाहिँ हुँदैन र चाहिँ आचरणले, हाम्रो व्यवहारले एउटा चाहिँ सुशासनलाई प्रत्याभूत गरेर चाहिँ संविधानको चाहिँ इमान्दारीपूर्वक चाहिँ कार्यान्वयन गर्ने बाटोतर्फ चाहिँ जाँदा यो संविधानलाई चाहिँ हामीहरूले राम्ररी चाहिँ कार्यान्वयन गर्न सक्दछौँ। यो सम्भावित चाहिँ दुर्घटनाको जुन तपाईँले चाहिँ चर्चा गर्नुभयो, नेपालको चाहिँ राजनीतिमा यो भएको चाहिँ छ। त्यसैले हामीले हाम्रो अनुभवबाट चाहिँ देख्यौँ। हाम्रो चाहिँ पार्टीको क्षेत्रबाट देख्नुहुन्छ यो कुन रूप लिएर आउँछ म भन्न सक्दिनँ। यो के छ भनेदेखि एउटा संवैधानिक चाहिँ बाटो डिरेल हुने बित्तिकै चाहिँ तपाईँलाई थुप्रै असंवैधानिक चाहिँ विकल्पहरू चाहिँ प्रस्तुत हुन्छन् नि त। 58 साल 59 सालमा चाहिँ अहिले हाम्रो पार्टी सभापतिजीले चाहिँ संसद विघटन गरिसके पछाडि निर्वाचनकै घोषणा गर्नुभएको हो नि, तर त्यो निर्वाचन चाहिँ हुन सकेन, नसक्ने परिस्थितिको चाहिँ निर्माण गरियो र त्यही मध्यमा चाहिँ राजाले चाहिँ शासन चाहिँ लिएको घटना पनि चाहिँ हामीले चाहिँ देख्यौँ। त्यसैले संसद चाहिँ नहुँदा, संविधानका आधारभूत संरचनाहरूमाथि चाहिँ प्रहार चाहिँ हुँदा र संवैधानिक चाहिँ विकल्पहरू चाहिँ अत्यन्तै साँघुरो र न्यून बन्दै जाँदा असंवैधानिक चाहिँ विकल्पहरू का चाहिँ ढोकाहरू चाहिँ खुल्न थाल्ने खतरा चाहिँ हुन्छन् र हाम्रो जस्तो चाहिँ राजनीति चाहिँ तरल भएको, हाम्रो जस्तो चाहिँ लोकतन्त्रले अझै पनि संस्थागत चाहिँ रूपमा बलियो चाहिँ जरा गाडी नसकेको ठाउँमा त्यो खतराहरू चाहिँ हुन्छ। तर त्यो खतरा हुन्छ भनेर चाहिँ म चाहिँ एउटा ठुलो अत्यासको वातावरण पनि निर्माण होस् भन्ने चाहिँ म चाहन्न। यहाँको सरी मैले अलिकति विषयमा कुरा काटेँ। यहाँको जो पार्टीको नेतृत्वहरू हुन्छ नि, सभापतिजी अनि अरू खाले जो नेता, मैले यहाँलाई आक्षेप लगाउन खोजे होइन, त त्यही नेतृत्व छ जसले पटक पटक गल्ती गरिरहेछ अनि काङ्ग्रेसले चाहिँ ठिक ट्र्याकमा लैजान्छ भनेर नेपाली जनले पत्याउने, मत दिने, विश्वास गर्ने। जस्तै पहिले पनि त डेजलपुको कुरा जो यहाँले गर्नुभयो, के आधारमा जनताले काङ्ग्रेसको नेतृत्वलाई पत्याउने बताइदिनुहोस् त। हेर्नु न, अब हाम्रो यो व्यवस्था के हो भनेदेखि दलहरूको बिचबाट चाहिँ छनौट गर्ने हो नि त, होइन। अब हामी चाहिँ दलहरू चाहिँ बन्छन्, दलहरू चाहिँ विघटन चाहिँ हुन्छन्, दलहरूको चाहिँ स्वरूपमा परिवर्तन हुन्छ, दलको नेतृत्व आलोचित हुन्छ, एउटा दलको चाहिँ नेताले गरेको गल्तीलाई सच्याउने गरी अर्को नेतृत्वको चाहिँ उदय दलबाट चाहिँ हुन्छ। दलहरू पनि चाहिँ तपाईँलाई के छ भनेदेखि सबलीकरणको चाहिँ प्रोसेसमा चाहिँ छौँ हामी। हाम्रा निर्णयहरू, हामी हाम्रो नेतृत्व क्षमता पनि जाँचिराखेको, जनताको चाहिँ आँखामा चाहिँ हामी सबैको परीक्षण चाहिँ भइराखेको छ। 46 देखि यहाँसम्म 30 वर्ष नागिसक्यो, 32 वर्ष लगभग। त्यसलाई त पार्टीको रूपमा हेर्नु पर्यो। पार्टीको रूपमा कुनै न कुनै यही नेतृत्व निरन्तर छैन। हामीले चाहिँ 46 सालको चाहिँ आन्दोलनलाई नेतृत्व गर्ने चाहिँ दलका नेताहरूको चाहिँ इतिहास, गणेश मानजी जस्तो चाहिँ नेता, किशुनजी जस्तो चाहिँ नेता विग्रह र चाहिँ तपाईँलाई चाहिँ अशान्तिको चाहिँ द्वन्द्वमा परिसके पछाडि पनि गिरिजाबाबुको चाहिँ संसद विघटनको चाहिँ निर्णय चाहिँ पार्टी पङ्क्तिभित्र विवादित भयो होला। त्यसको संवैधानिकताको पुष्टि चाहिँ तपाईँलाई सर्वोच्च अदालतले गर्यो होला। चुनावमा चाहिँ गिरिजाबाबुको नेतृत्वमा जाँदा हामीले कम मत पायौँ होला, तर गिरिजाबाबुको चाहिँ राजनीतिक औचित्य चाहिँ ती घटना र परिदृश्यले मात्रै चाहिँ तपाईँलाई सिद्ध्याएनन् नि त। उहाँले चाहिँ यत्रो ठुलो हिंसा र रक्त रञ्जित
विभाजित चाहिँ देशलाई चाहिँ एउटा शान्तिको बाटोमा लिएर आउने चाहिँ भूमिका उहाँले चाहिँ निर्वाह चाहिँ गर्नुभयो। पार्टी सभापतिको रूपमा शेरबहादुरजीको चाहिँ भूमिका चाहिँ पटक पटक आलोचित भएको पनि चाहिँ होला, तर चाहिँ यो चाहिँ पार्टीलाई चाहिँ निर्वाचनको बाटोतर्फ लिएर जानका निम्ति चाहिँ संविधान कार्यान्वयन गर्ने चरणमा केही योगदान उहाँले पनि गर्नुभयो होला। उहाँको चाहिँ निर्णय क्षमताको बारेमा मेरो मनमा पनि चाहिँ थुप्रै शङ्का र आशंकाहरू चाहिँ होला। मलाई चाहिँ गम्भीर प्रश्नहरू चाहिँ मैले मेरो पार्टी पङ्क्तिभित्रै पनि उठाइराखेको चाहिँ होला। तर त्यसो भनेर चाहिँ नेपाली काङ्ग्रेस पार्टीको चाहिँ औचित्य राष्ट्रिय राजनीतिमा चाहिँ समाप्त हुँदैन नि त। त्यसैले मैले भने पार्टी पनि, पार्टीका नीतिहरू पनि, पार्टीका नेताहरू पनि जाँचिने प्रक्रिया चाहिँ छ। यो चाहिँ तपाईँलाई चाहिँ प्रक्रियामा चाहिँ थुप्रै सम्भावना भएका नेताहरू भयो कि भन्न खोजे। देश र जनतालाई बारम्बार परीक्षण यो 30औं वर्षसम्म अनि सङ्क्रमण काल लम्याउँदै जाने त कतै हामी नेपाल सापेक्ष त्यो सिस्टममै काहीँ त्रुटि छ कि अथवा राजनीतिक नेतृत्व प्रायोजित छ कि परनिर्भर छ कि बाध्यात्मक छ कि नेतृत्वलाई के हुन सक्छ? तपाईँ अनुभवले हाम्रै पार्टीभित्रबाट उठेको बहस हो नि त। परमुखापेक्षी चाहिँ हुँदैन चाहिँ तपाईँलाई चाहिँ विदेशतर्फ आमुख हुने प्रवृत्ति चाहिँ घातक हुन्छ भन्ने विचार त हाम्रै पार्टी पङ्क्तिबाट चाहिँ उठेको हो नि। म तपाईँलाई चाहिँ बिपी र चाहिँ गणेश मानजीको चाहिँ त्यो अपिललाई चाहिँ म सम्झनामा राख्नका निम्ति चाहिँ अनुरोध गर्न चाहन्छु। बिपी नेपाली राजनीतिको चाहिँ त्यस्तो चाहिँ शिखर पुरुष हुनुहुन्थ्यो, जसले तपाईँले भनेको कुरा चाहिँ आजभन्दा चाहिँ 40-45 वर्ष अगाडि चाहिँ भनेर चाहिँ नेपालमा चाहिँ फर्किनु भएको हो। हिन्दुस्तानमा 8 वर्ष प्रवासमा बसेर चाहिँ उहाँले चाहिँ यो भनेर फर्किनु भयो कि देश आज चाहिँ तपाईँलाई चाहिँ स्वार्थपरायणताले चाहिँ गाज्यो, विदेशतर्फ आमुख हुने चाहिँ प्रवृत्ति बढ्यो। त्यसैले नेपाल जहिले पनि यो जोखिममा चाहिँ छ। हिन्दुस्तान र चाहिँ चीनको चाहिँ बिचमा बसेको चाहिँ मुलुकको परराष्ट्र नीति र सम्बन्ध चाहिँ बितेको 3 वर्षको चाहिँ यो कार्यकालमा हेर्नुभयो भने त्यो पनि असन्तुलित ढङ्गले चाहिँ अगाडि चाहिँ बढ्यो। संस्थागत चाहिँ तपाईँलाई जुन प्रबन्ध चाहिँ छ हाम्रो परराष्ट्र नीति निर्माण गर्ने, अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ विकसित गर्ने चाहिँ त्यो संस्थागत संरचनालाई भत्काएर व्यक्तिको लहरबाजीमा परराष्ट्र सम्बन्ध र अन्तर्राष्ट्रिय नीतिहरू चाहिँ बढ्ने चाहिँ प्रक्रिया अगाडि बढ्यो। यसको दोषी पनि चाहिँ मैले चाहिँ नेकपा पार्टीलाई चाहिँ देख्छु। कहिले उत्तरतर्फ देखायो, कहिले दक्षिणतर्फ देखायो, कहिले पश्चिमतर्फ देखायो, कहिले पूर्वतर्फ देखायो, कहिले प्रशस्ति गर्यो, कहिले चाहिँ निन्दा गर्यो। यो ढङ्गले चाहिँ मात्रै हाम्रो देश अगाडि बढ्न सक्दछ। त यी सबै मुद्दाहरू जब उठ्न थालेका छन्, तपाईँले यो प्रश्न गर्दै हुनुहुन्छ, हरेक राजनीतिक पार्टीको चाहिँ नेतृत्वले चाहिँ अब यी विषयहरूका बारेमा आफ्नो धारणा नबनाइकन, यी विषयहरूबाट चाहिँ भोलि आलोचित नभइकन आफ्नो व्यक्तित्वलाई सग्लो राख्ने चेष्टा नगरिकन चाहिँ नेताको रूपमा स्थापित हुन नसक्ने परिस्थिति बन्दै जाँदा यो कसीमा जाँचिने प्रक्रिया चाहिँ बडो दुरूह चाहिँ बन्दै गएको चाहिँ छ। यसले राजनीतिक पार्टीहरूलाई पनि सुधारको बाटोमा लैजान्छ, नेतृत्व पनि सम्भावना भएका नेताहरूको चाहिँ उदय हुन्छ। हामी पनि महाधिवेशनको चाहिँ सङ्घारमा चाहिँ छौँ र एउटा नयाँ पार्टीको चाहिँ नेतृत्वको चयनको चाहिँ सम्भावना पनि चाहिँ छ। र मैले अगाडि पनि भनेको चाहिँ छु, देशको यो परिस्थितिको चाहिँ गम्भीर विश्लेषण गर्न सक्ने, तपाईँले भनेका जस्तै जनताका थुप्रै आलोचनाहरू, जनताको प्रतिनिधि भएर चाहिँ संसदमा चाहिँ जनताको वाणीको प्रतिनिधित्व गर्न सक्ने नेताको खोजी हाम्रो पार्टीले चाहिँ आफ्नो पङ्क्तिभित्रबाट नगरिकन हाम्रो महाधिवेशन चाहिँ केवल अङ्कगणितको मिलान गर्ने, जसरी तसरी चाहिँ क्रियाशील सदस्यता र प्रतिनिधिहरू चाहिँ आफ्नो पक्षमा पारेर चाहिँ नेता हुने चाहिँ मौका र अवसर चाहिँ अब काङ्ग्रेसको महाधिवेशनमा पनि छैन। देशको यो जटिल मुद्दाको सम्बोधन गर्न सक्ने सक्षम नेताको चाहिँ खोजी भइराखेको चाहिँ नेपाली जनताले काङ्ग्रेसको महाधिवेशनमा देख्न पाउनु पर्दछ। यी विषयहरू चाहिँ राष्ट्रिय राजनीतिकै जटिल चाहिँ मुद्दाहरू चाहिँ काङ्ग्रेसको महाधिवेशनको एजेन्डा बनेर चाहिँ त्यसमा चाहिँ तपाईँलाई चाहिँ एउटा भरपर्दो चाहिँ विचार दिन सक्ने नेताको चाहिँ खोजी महाधिवेशनले गर्ने परिस्थिति बनाउनु पर्दछ। अनि मात्रै तपाईँले भनेको जस्तो बिस्तारै हामी जनताको चाहिँ आँखामा, जनताले चाहिँ परीक्षण गर्दै जाँदा देशको समस्याको चाहिँ समाधान गर्न सक्ने दुईटा चाहिँ बलिया देशहरू 21औं शताब्दीका चाहिँ तपाईँलाई चाहिँ दुईटा बलिया देशहरूको चाहिँ मध्यमा राष्ट्रको चाहिँ अस्तित्व र चाहिँ अस्मिताको चाहिँ जगेर्ना गरेर नेपालीहरूको चाहिँ गौरव, यसको पहिचानको चाहिँ रक्षा गरेर चाहिँ नेपाल र नेपालीको चाहिँ भूमिकालाई स्थापित गर्न सक्ने नेताको चाहिँ उदय हुन सक्ने सम्भावना यो लोकतन्त्रमा छ। लोकतन्त्रको विकल्प छैन। जतिसुकै लामो चाहिँ परीक्षण गरे पनि लोकतन्त्रको चाहिँ विकल्प चाहिँ अब चाहिँ फेरि
पछाडि फर्किएर चाहिँ नि एउटा बलियो राजाको खोजी गर्ने बाटोमा देश जान सक्दैन, अथवा चाहिँ नि एउटा चाहिँ नि धार्मिक उन्मादको चाहिँ नि तानाशाहको चाहिँ नि स्थापना गर्नेतर्फ जान सक्दैन, अथवा चाहिँ नि ओलीभन्दा अझै निरङ्कुश चाहिँ नि कम्युनिस्ट चाहिँ नि अधिनायकवादलाई चाहिँ नि स्थापित गर्ने चाहिँ विकल्पतर्फ देश जान सक्दैन। लोकतन्त्रको विकल्प चाहिँ लोकतन्त्र नै हो, समुन्नत ढङ्गको लोकतन्त्र नै हो भन्ने कुरा चाहिँ नि स्थापित गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद चाहिँ यहाँलाई। धेरै धेरै धन्यवाद देवरामजी। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेश आचार्य, नेपाली काङ्ग्रेसका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,